राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। संविधान जारी भएपछि नयाँ र संशोधन समेत गरेर 191 वटा ऐन निर्माण, महत्त्वपूर्ण विधेयकहरू छिट्टै सङ्घीय संसदमा पेश गर्ने प्रधानमन्त्रीको भनाई। तत्कालीन केपी ओली नेतृत्वको सरकारले चुच्चे नक्सा जारी गरे पनि अन्तर्राष्ट्रिय समुदायलाई जानकारी नगराएको खुलासा, राजनीतिक वृत्तमा हल्ली खल्ली। गिरिबन्धु, टी स्टेट र नेपाल ट्रस्टको जग्गा अनियमितता प्रकरणको छानबिन गर्न सांसदहरूको माग, ठूलो भ्रष्टाचार भएको जिकिर। न्यायाधीश नियुक्तिमा राजनीतिक भागभण्डा नहुने कानुन मन्त्री गुरुङको दाबी, जनशक्ति व्यवस्थापनको कामलाई जोड दिएको उल्लेख। इरानको उत्तरी क्षेत्रमा रहेको एक कोइला खानीमा विस्फोट, 6 श्रमिकको मृत्यु। र 55औं एसियन बडी बिल्डिङ च्याम्पियनसिपमा नेपाल स्वर्ण, रजत र काँस्य पदक जित्न सफल। अब न्युज विस्तारमा। सुरु गरौँ सङ्घीय निजामती कर्मचारी ऐन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले सङ्घीय निजामती कर्मचारी ऐनलाई मङ्गलबारको मन्त्री परिषद बैठकले पारित गरेर संसदमा पठाउने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले सङ्घीय निजामती कर्मचारी ऐनलाई मङ्गलबारको मन्त्री परिषदको बैठकले पारित गरेर संसदमा पठाउने तयारी रहेको बताउनु भएको हो। उहाँले मन्त्री परिषदमा शिक्षा सम्बन्धी विधेयक प्रस्तुत हुँदा मुख्य विधेयकभन्दा फरक ढङ्गले गएको भन्दै त्यसलाई परिमार्जन गरेर लानका लागि रोकिएको बताउनु भयो। प्रधानमन्त्रीले नेपालको संविधान जारी भए पश्चात हालसम्म नयाँ र संशोधन समेत गरेर 191 वटा ऐन निर्माण भएको र अहिले 15 वटा विधेयक संसदीय प्रक्रियामा रहेको जानकारी दिनुभयो। नेपालको संविधान जारी भए पश्चात हालसम्म नयाँ र संशोधन समेत गरेर 191 वटा ऐन निर्माण भएको अवस्था छ। साथै विभिन्न मितिमा जारी भएका केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनबाट प्रचलित कानुनहरूलाई नेपालको संविधान अनुकूल बनाउने काम समेत सम्पन्न गरिएको छ। नेपाल सरकारले सङ्घीय संसदमा पेश गरेका विभिन्न 15 वटा विधेयक संसदीय प्रक्रियामा रहेका छन्। यसैगरी संविधान कानुनसँग सम्बन्धित सङ्घीय निजामती सेवा विधेयक, विद्यालय शिक्षा सम्बन्धी विधेयक लगायतका महत्त्वपूर्ण विधेयकहरू छिट्टै सङ्घीय संसदमा पेश गर्ने गरी सरकारले प्रक्रिया अगाडि बढाएको समेत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा रहेका तथा विकास निर्माणका कार्यसँग सम्बन्धित कानुनहरू निर्माणको प्रक्रियामा रहेको समेत बताउनुभयो। त्यस्तै अघिल्लो प्रतिनिधि सभामा निष्क्रिय भएका विधेयकहरूलाई पुनः संसदमा पेश गर्नका लागि सरकारले आवश्यक गृह कार्य गरिरहेको उहाँले जानकारी गराउनुभयो। प्रहरी प्रशासन सम्बन्धी कानुनलाई संघीयता अनुकूल बनाउनका लागि नेपाल सरकारले आवश्यक गृह कार्य गरिरहेको छ। प्रहरी समायोजन ऐन यस अघि नै बनिसकेको छ। त्यसको कार्यान्वयनमा रहेका केही जटिलतालाई हल गरेर कार्यान्वयनमा लैजाने तयारीमा सरकार रहेको जानकारी गराउन चाहन्छु। यसैगरी विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता कानुन निर्माण गर्ने विषय, जग्गा प्राप्ति सम्बन्धी विषय लगायतका कतिपय विषयमा विधेयक तयार गर्नेतर्फ आवश्यक कार्य सुरु भइसकेको कुरा पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले प्रहरी प्रशासन सम्बन्धी कानुनलाई संघीयता अनुकूल बनाउनका लागि नेपाल सरकारले आवश्यक गृह कार्य गरिरहेको समेत बताउनुभयो। उहाँले सरकार प्रहरी समायोजन ऐनलाई कार्यान्वयनमा लैजाने तयारीमा रहेको समेत स्पष्ट पार्नुभयो। यसैबीच शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले खोप विश्वविद्यालयलाई विधेयक छिट्टै संसदमा पेश गर्ने बताउनु भएको छ।
सोमबार प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर कार्यक्रममा बोल्दै उहाँले खोप विश्वविद्यालय विधेयक 2073 संसद अधिवेशन अन्त्य भएका कारण निष्क्रिय भएपछि त्यसको मस्यौदा तयारीको काम पुनः सुरु गरिएको र प्रक्रिया पूरा भएपछि त्यसलाई छिट्टै संसदमा पेश गर्ने जानकारी दिनुभयो। बैठकमा सांसद प्रेम सुवालले सो विधेयक कहिले संसदमा पेश हुन्छ भनी मन्त्री राईलाई प्रश्न गर्नुभएको थियो। मन्त्री राईले सो विधेयकको मस्यौदा तयार गर्नका लागि सरकारले कार्यदल नै गठन गरेको र त्यसले आफ्नो काम गरिरहेको समेत जानकारी दिनुभयो। नेपाल सरकारले सोही कुराहरूलाई ध्यान दिँदै आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य विकास, निर्माण र सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई विस्तार गरिने, डिजास्टर रिकभरी सेन्टरको क्षमता विस्तार गर्ने, नवप्रवर्तन तथा आविष्कार कोष स्थापना गर्ने जस्ता नीतिहरू ल्याएको छ र आगामी दिनमा पनि सोही नीतिहरूलाई कार्यान्वयन गर्ने योजनाहरू ल्याइने कुरा मान्यज्यूलाई निवेदन गर्दछु। त्यस अवसरमा मन्त्री राईले अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 को कार्यान्वयनसँगै उच्च शिक्षा समेत लक्षित वर्गका लागि निशुल्क नै रहेको दावी गर्नुभएको थियो। यसैबीच कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले अब न्यायाधीश नियुक्तिमा राजनीतिक भागबण्डा नहुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर कार्यक्रममा भाग लिँदै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। बैठकमा सांसद प्रेम सुवालले सत्तासीन दलहरू बीचको भागबण्डामा न्यायाधीश नियुक्ति हुने गरेको छ नि भनेर प्रश्न गर्नुभएको थियो। मन्त्री गुरुङले न्यायाधीश नियुक्ति न्यायोचित ढङ्गले गर्ने कुरा भइरहेको भन्दै त्यसमा दलीय भागबण्डा नहुने स्पष्ट पार्नुभयो। उहाँले न्याय सम्पादनको कामलाई छिटो छरितो बनाउन सरकार क्रियाशील रहेको दावी समेत गर्नुभयो। सर्वोच्च अदालत आफैले पनि न्याय सम्पादनको कामलाई छिटो र छरितो बनाउन विभिन्न प्रयासहरू गरिरहेको उल्लेख गर्दै मन्त्री गुरुङले सरकारले त्यसका लागि आवश्यक कानुन र व्यवस्थापकीय प्रबन्ध पनि गरिरहेको बताउनुभयो। न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजना 2076-77, 2080-81 ले छिटो छरितो र गुणस्तरीय न्याय सम्पादन गर्ने लक्ष्य निर्धारण गरी सोको लागि मुद्दाको शीघ्र फड्छुट गर्ने, मुद्दा व्यवस्थापन पद्धतिमा सुधार गर्ने, विवाद समाधानका वैकल्पिक उपायहरूको प्रयोगलाई प्रभावकारी बनाउने लगायतका रणनीतिक उद्देश्य निर्धारण गरेको र त्यस्तो लक्ष्य प्राप्तिको लागि सर्वोच्च अदालत क्रियाशील रहेको बेहोरा अनुरोध गर्दछु। मन्त्री गुरुङले न्याय सम्पादनमा ढिलाइ हुन नदिन सरकारले जनशक्ति व्यवस्थापनको कामलाई जोड दिएको पनि बताउनुभयो। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले गिरिबन्धु टी स्टेट प्रकरणबारे तत्काल छानबिन गरी दोषीमाथि कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै उहाँले सो प्रकरणमा ठूलो भ्रष्टाचार भएको जिकिर गर्दै सरकारले तत्काल छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने बताउनु भएको हो। त्यसैगरी उहाँले निर्वाचित जनप्रतिनिधिहरूलाई जथाभावी नबोल्न पनि सचेत गराउनुभयो। सिंहदरबार नै ध्वस्त पार्ने कुरा, धार्मिक स्वतन्त्रतामाथि नै आँच आउने खालको अभिव्यक्तिहरू पछिल्लो समयमा आउने गरेको उल्लेख गर्दै त्यस्ता अभिव्यक्ति नदिन सांसदले खतिवडाको जनप्रतिनिधिहरूलाई सुझाव छ भन्नुभयो। गिरिबन्धु टी स्टेटको बारेमा तुरन्त भएको भ्रष्टाचार गरी छानबिन गरी कारबाही अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। तेस्रो, सभामुख महोदय, हामी राजनीतिज्ञहरू निर्वाचित भइसकेपछि हाम्रो जिब्रोमा ब्रेक नलागेर जे पाए त्यही बोल्न गइरहेका हुन्छौँ। कोही आगो उकेल्छौँ, सिंहदरबार ध्वस्त पार्छौँ भन्छौँ, कोही जातीय राज्य चाहियो भन्छौँ, कोही धार्मिक स्वतन्त्रता धर्ममाथि आँच आउने काम गर्छौँ। जित्ने राजनीतिज्ञहरू र अलि स्टेटमा पुगेका निर्वाचित प्रतिनिधिहरूलाई आफ्नो जिब्रोमा ब्रेक लाएर बोलिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद। सांसद खतिवडाले जनप्रतिनिधिहरूले आफ्नो पदीय मर्यादालाई ख्याल गरेर मात्रै बोल्नुपर्ने समेत बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीले वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण गर्छ भन्ने कुराको विश्वास नभएको बताउनु भएको छ।
सांसद केसीले 1 वर्ष पनि काम गर्न नदिएर प्रहरी अधिकारीहरूलाई सरुवा गरेसँगै वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रणका लागि केही काम गर्छ भन्ने विश्वास हराएको तर्क गर्नुभएको हो। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले भ्रष्टाचारको फाइलहरू एकपछि अर्को खुले पनि त्यो बीचमै तुहिने अवस्था आएको भन्दै त्यसतर्फ सरकारलाई सचेत गराउनुभयो। सांसद केसीले मुलुकमा सामाजिक सद्भाव बिथोलिने काम भइरहँदा पनि सरकार मुखदर्शक बनिरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। भ्रष्टाचार तस्करीबाट यो सम्पूर्ण देश आक्रान्त छ। जबसम्म भ्रष्टाचारलाई सही ढङ्गबाट तृणमूल तह अथवा ज्वरोसम्म पुगेर त्यसलाई निराकरण गर्न सकिन्न त्यति बेलासम्म सुशासनको प्रत्याभूति हुन सक्दैन। भ्रष्टाचारविहीन समाज नै सुशासनको प्रत्याभूतिको आधार हो। फाइलहरू खुलेका छन्, एकपछि अर्का फाइलहरू खुलेका छन्, तर ती कुनै पनि टुङ्गोमा नपुग्ने र बीचमै त्यो तुहिने खालको जो परिस्थितिहरू देखा परेको छ। सम्माननीय सभामुख महोदय, 5 महिना र 7 महिना नपुग्दै यो अहिले प्रहरी अफिसरहरू जुन ढङ्गले परिवर्तन भएका छन्। सांसद केसीले भ्रष्टाचार नियन्त्रणका लागि विगतमा बनेका आयोगहरूको सुझाव कार्यान्वयन नभएकाले अब बन्ने आयोगले पनि केही काम गर्ला भनेर अपेक्षा गर्न सकिने अवस्था नरहेको पटक पटक दोहोर्याउनुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवले पर्यटन मन्त्री सुदन किरातीलाई गलत काम नगर्न खबरदारी गर्नुभएको छ। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा बोल्दै सभापति यादवले यस्तो खबरदारी गर्नुभएको हो। उहाँले पर्यटन मन्त्री किरातीमा केही काम गरौँ भन्ने जोस जाँगर देखिएको समेत बताउनुभयो। उहाँले देश र जनताका लागि केही गर्छु भन्ने प्रयास मन्त्रीले गर्न खोज्दा समिति नीतिगत सुधार गर्न तयार रहेको बताउनुभयो। उहाँले मन्त्रीले पर्यटन सम्बन्धी नीतिहरू समयानुकूल बनाउनु पर्ने र त्यो देशको हितमा भए सामूहिक पहल गर्न समिति तयार रहेको स्पष्ट पार्नुभयो। केही गरौँ तर त्यहाँ केही हर्डलहरू अब्स्ट्याकलहरू छ भन्ने कुरा उहाँले बडो इमान्दारीपूर्वक राखिराख्नु भएको छ। त्यसैले मलाई के लाग्छ भने अब यो समितिले यहाँले अब देशको लागि केही गर्छु भन्ने इमान्दारी प्रयास र पहलकदमी गर्नुभयो भने यदि हामीले पोलिसी डिपार्चरतिर जानु पर्यो भने यहाँले भने जस्तै अब नयाँ समय नयाँ सन्दर्भ र हामी नयाँ ढङ्गले अगाडि बढ्न खोज्यो र त्यो चाहिँ देशको हितमा छ भने हामी सामूहिक पहलकदमी गर्न यो समिति तयार छ। यहाँले त्यो प्रकारको जोस जागरका साथ अगाडि बढ्नुहोस्, हामी सँगै छौँ भन्ने कुरा राख्दै यहाँलाई राम्रो कामको लागि साथ पनि दिन्छौँ। सभापति यादवले समितिले मन्त्रीलाई राम्रो कामको लागि साथ पनि दिने र कहीँ दायाँ बायाँ भयो भने नियमन र नियन्त्रण दुवै गर्ने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। संविधान जारी भएपछि नयाँ र संशोधन समेत गरेर 191वटा ऐन निर्माण, महत्त्वपूर्ण विधेयकहरू छिट्टै सङ्घीय संसदमा पेश गर्ने प्रधानमन्त्रीको भनाई। तत्कालीन केपी ओली नेतृत्वको सरकारले चुच्चे नक्सा जारी गरे पनि अन्तर्राष्ट्रिय समुदायलाई जानकारी नगराएको खुलासा, राजनीतिक वृत्तमा हल्ली खल्ली। गिरिबन्धु टी स्टेट र नेपाल ट्रस्टको जग्गा अनियमितता प्रकरणको छानबिन गर्न सांसदहरूको माग, ठूलो भ्रष्टाचार भएको जिकिर। न्यायाधीश नियुक्तिमा राजनीतिक भागभण्डा नहुने कानुन मन्त्री गुरुङको दाबी, जनशक्ति व्यवस्थापनको कामलाई जोड दिएको उल्लेख। इरानको उत्तरी क्षेत्रमा रहेको एक कोइला खानीमा विस्फोट, 6 श्रमिकको मृत्यु। र 55औं एसियन बडी बिल्डिङ च्याम्पियनसिपमा नेपाल स्वर्ण, रजत र काँस्य पदक जित्न सफल।
ब्रेकपछि पुनः स्वागत छ। न्युज नेपालमा अब बाँकी न्युज। नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेको नक्साबारे अन्तर्राष्ट्रिय जगतलाई जानकारी नदिएका कारण चीनले सो भूभाग नेपालमा नसमेटी नक्सा जारी गरेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले तत्कालीन संसदले सर्वसम्मत रूपमा लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूमिमा समेटेर नक्सा पास गरेको भए पनि अन्तर्राष्ट्रिय जगतलाई जानकारी नगराएको बताउनु भयो। उहाँले नेपालकै कमी कमजोरीका कारण सो भूमि नेपालमा समेटिएको नक्सा अन्तर्राष्ट्रिय जगतले जारी नगरेको बताउनु भयो। उहाँले सरकारलाई नेपालको आधिकारिक नक्साका बारेमा अन्तर्राष्ट्रिय जगत र सम्बन्धित निकायहरूमा पठाउन एउटा बोल्ने कुरा भयो, एउटा चाहिँ तपाईको चाहिँ लिखित रूपमा आधिकारिक औपचारिक रूपमा, अनौपचारिक कुरा त एउटा कुरा भयो। औपचारिक रूपमा पनि नेपालले जुन खालको एउटा नेपाल एक ढिक्का भएर पारित गरेको जो नक्सा थियो त्यसका बारेमा चाहिँ लिखित रूपमा हामीले संयुक्त राष्ट्रसङ्घ लगायतका मित्र राष्ट्र लगायत सबै ठाउँमा हामीले चाहिँ बुझाउनु पर्ने एउटा कर्तव्य हो। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले संसदबाट सर्वसम्मत रूपमा नक्सा पास गरे पनि पठाउने बेलामा दराजमा थन्काइएको बताउनु भयो। उहाँले नेताहरूले जनतासँग एउटा कुरा र काम अर्को गर्ने गर्दा यस्तो परिस्थिति आएको बताउनु भयो। उहाँले प्रधानमन्त्रीले यस विषयमा चिनिया राष्ट्रपतिसँग संयमतापूर्वक कुरा गर्नुपर्ने समेत बताउनु भयो। राजनीति गर्ने नेताहरू, यी समाजमा नेतृत्व गर्ने व्यक्तिहरू दुईटा मुख भएका हुन्छन्। जनतासित एउटा कुरा गर्छन्, काम एउटा गर्छन्। जनतासित नक्सा पास गर्छन्, संसदमा सर्वसम्मत निर्णय गराउँछन्, पठाउने बेलामा दराजमा थन्काउँछन्, पाठ्यक्रममा निकाल्ने बेलामा दराजमा थन्काउँछन्। त्यस कारण यिनीहरू चाहिँ नि अत्यन्त नेपालको बेइज्जत र यो गराउने यो अहिलेको नेतृत्व विदेशमा भएको भए, अरू देशमा भएको भए यस्तो व्यक्तिहरूलाई श्रीलङ्कामा जस्तो गराउँथे। त्यस्तै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले नेपालले पारित गरेको नेपालको नक्सा छिमेकी देशहरूले स्वीकार गर्नुपर्ने बताउनु भयो। उहाँले चीनले जारी गरेको नक्साको सन्दर्भमा नेपाल सरकारले पत्राचार गरी स्पष्टीकरण सोध्नुपर्ने चाइनाले बताउनु त्यो भयो। नक्सा जारी गरेको छ भन्ने न्युजहरू आइराखेको छ। त्यसमा हामीले स्पष्ट रूपमा के भनेको भने यो नेपालको छिमेकीहरूसँग भएका मुद्दाको जुन यो सीमाको विवादहरूको समस्याहरू द्विपक्षीय छलफलद्वारा हल गर्नुपर्छ। हामीले स्पष्ट रूपमा हाम्रो भूभाग हो भनेर हाम्रो संविधानमा संसदले पारित गरिसकेपछि त्यो हाम्रो स्वाभाविक रूपमा हाम्रा छिमेकी देशहरूले त्यसलाई एक्नोलेज गर्नुपर्छ, त्यसलाई मान्नुपर्छ भन्ने नै हाम्रो धारणा हो। तर त्यहाँ यदि केही असहमति छन् अथवा केही कन्फ्युजनहरू छन् भने त्यसलाई स्पष्ट रूपमा परराष्ट्र मन्त्रालयले चाइनासँग नोट लेखेर त्यताबाट स्पष्टीकरण चाहिँ सोध्नुपर्छ भन्ने हाम्रो धारणा हो। उहाँले चीन भ्रमणका क्रममा प्रधानमन्त्रीले चिनिया पक्षसँग यस विषयमा खुट्टा नकमाई उत्तर माग्नुपर्ने समेत बताउनु भयो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले चीनले नेपालको चुच्चे नक्सालाई मान्यता दिए मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमणमा जान मिल्ने बताउनु भएको छ। प्रधानमन्त्री दाहालको चीन भ्रमणको तयारी भइरहँदा प्रमुख सचेतक शाहीले नेपालको चुच्चे नक्सा चीनले स्वीकार गरे मात्रै सो भ्रमणमा जान मिल्ने जिकिर गर्नुभएको हो। अन्यथा प्रधानमन्त्री दाहालमाथि तत्कालीन मन्त्री परिषद र संसदको 100% मतले पारित गरेको सो चुच्चे नक्सालाई अस्वीकार गरेको ठहर्ने उहाँको भनाइ थियो। सोमबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीमाझ प्रमुख सचेतक शाहीले चीनले नेपालको चुच्चे नक्सा सार्वजनिक नगर्दै सो देशको भ्रमणमा गए उहाँको राष्ट्रवादमाथि पनि प्रश्न उठ्ने बताउनु भयो। प्रधानमन्त्रीले चुच्चे नक्सा चाहिँ चाइनाले आधिकारिक नगर्दासम्म उहाँले भ्रमण गर्नु हुँदैन, किनभने अहिलेसम्म हाम्रो देशको कूटनीतिक सम्बन्ध चाहिँ पञ्चशीलताका आधारमा भएको। पञ्चशीलताका आधारमा भनेको के हो भने हामी बराबरी लेभलमा हो। हिजो चाइना भन्ने देश नबन्दै गर्दा नेपाल भन्ने देश थियो। हिजो चाइनालाई संयुक्त राष्ट्रसँग पनि यो एउटा देश हो भन्ने प्रस्तावकमा पनि नेपाल पनि थियो।
त्यो भएको कारणले गर्दा चुच्चे नक्सा नेपाल सरकारको मन्त्री परिषदले, नेपाल सरकारको 2/3 संसदहरूले, 2/3 भन्दा पनि 100% सांसदहरूले पारित गरेको चुच्चे नक्सा चाइनाको जुन तपाईँको आधिकारिक नक्साबाट हटाइसके पछाडि प्रधानमन्त्रीले त्यो नक्सा सार्वजनिक नगर्दै चाइना भ्रमण जानु भनेको जुन तपाईँको त्यतिखेरको मन्त्री परिषदले र संसदले निर्णय गरेको चुच्चे नक्सा चाहिँ हाम्रो होइन भनेर स्वीकार गर्नु हो। सचेतक शाहीले प्रधानमन्त्री दाहालले सत्ता टिकाउने कामका लागि विदेश भ्रमण गर्न नहुने पनि स्पष्ट पार्नुभयो। यसैबीच प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सरकारले चीनलाई तत्काल नेपालको नयाँ नक्सा चुच्चे नक्सालाई मान्यता दिन कूटनीतिक नोट पठाउनु पर्ने बताएको छ। एमालेका सचेतक महेश बर्तौलाले चीनले आफ्नो नयाँ नक्सा जारी गर्दा नेपालको पुरानै नक्सा राखेकाले सरकारले त्यसलाई तत्काल सच्याउनका लागि चीन सरकारलाई सोबारे कूटनीतिक नोट तत्काल पठाउनु पर्ने बताउनु भएको हो। सोमबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले चीन सरकारलाई सो नक्सा सच्याउन नेपाल सरकारले अविलम्ब पहल गर्नुपर्ने बताउनुभयो। चीनले नेपालको नक्सा पनि समेट्दा पुरानै नक्सालाई मान्यता दिनु दुःखद भएको उल्लेख गर्दै सचेतक बर्तौलाले त्यसलाई कूटनीतिक माध्यमबाट सच्याउनका लागि नेपाल सरकार लाग्नुपर्ने स्पष्ट पार्नुभयो। नेपाल सरकारले अविलम्ब चाइनाको सरकारलाई यस विषयमा उसले कूटनैतिक नोट पठाओस्, यसमा अविलम्ब प्रश्न गरोस्, अविलम्ब सरकारले चाइनाको सरकारसँग समन्वय गरेर यो विषयलाई चाँडो हल गरोस्। किनभने लिम्पियाधुरा लिपुले काला मार्फत अविलम्ब उपयुक्त छलफल मार्फत यसलाई माग गर्न चाहन्छौँ र सदन मार्फत पनि आज हाम्रो मान्यज्यूले यो विषय उठाइसक्नु भएको छ। त्यसकारण यसमा नेकपा एमालेको थायी मान्यता छ। नेकपा एमालेको सरकार जब हामीले त्यो जमिनलाई नेपालको राजनीतिक म्यापमा समावेश गर्यौँ त्यसपछि सरकारका विरुद्धमा निकै ठुलो यो देशमा खेलो भयो। पार्टी विभाजनसम्मको प्रक्रिया सञ्चालन भयो। नेकपा एमालेको नेतृत्वको सरकारलाई ढाल्नका लागि कुनै शक्तिले कुनै देशी विदेशी प्रतिक्रिया उहाँले नेपालको भूगोलबारे अन्यथा टिप्पणी गर्ने अधिकार अरू राष्ट्रलाई नभएको पनि दोहोर्याउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले वैदेशिक रोजगारीमा रहेका युवाहरूको समस्या समाधानका लागि तत्काल विशेष आयोग गठन गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा केही दिन अघि आफू साउदी अरब र युएईको भ्रमणमा गएको जानकारी गराउँदै उहाँले उनीहरूको समस्या समाधानका लागि तत्काल विशेष आयोग गठन गर्न सरकारसँग माग गर्नुभएको हो। अध्यक्ष लिङदेनले नेपाली कामदारबाट सबैभन्दा बढी राजस्व उपलब्ध गराउने साउदी अरब र युएईका राजदूतावास दयनीय अवस्थामा रहेको भन्दै त्यसमा पनि सुधार गर्न सरकारलाई गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले सरकारले बिचौलियाको भर परेर विदेशमा रहेका नेपाली कामदारको समस्या समाधानमा चासो नदिएको समेत आरोप लगाउनुभयो। श्रीमतीको साथ छोडेर वैदेशिक रोजगारमा जान बाध्य भएका युवाहरूले त्यहाँ यसरी आक्रोश र आँसु एकैसाथ पोखे कि त्यसबेला हामी त के राजनीति गरिराखेका रहेछौँ, हामीले कसका लागि गरिराखेका रहेछौँ भन्ने कुरा त्यहाँ चाहिँ अनुभव गर्ने मौका प्राप्त भयो। उनीहरूले भन्थे कि हामीले हिँड्ने बेलामै हाम्रो विमानस्थलबाट अपमान भोग्न सुरु गर्नुपर्दछ, त्यसपछि फर्किँदाखेरि पनि सबभन्दा ठुलो अपमान हाम्रो विमानस्थलमा भोग्नुपर्दछ भनेर भन्थे। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, विमानस्थलमा हुने हाम्रो व्यवहारमा सुधार र परिवर्तन गर्न सरकारले ध्यान दिनु पर्यो। त्यति मात्र होइन, ती वैदेशिक रोजगारीमा जाने युवाहरूको समस्यालाई प्राथमिकतामा राखेर अध्यक्ष लिङदेनले नेपालमा रोजगारी नपाएपछि विदेश जान बाध्य भएका युवाहरूको समस्या समाधानका लागि सरकारले उच्च प्राथमिकता राखेर काम गर्नुपर्ने समेत बताउनुभयो। नेपाली काङ्ग्रेसले बीपी साहित्य महोत्सव भाद्र 24, 25 र 26 गते गरी 3 दिनसम्म मनाउने भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी यस बारेमा जानकारी गराइएको हो। साहित्य महोत्सव भदौ 24, 25 र 26 गते सानेपामा हुने पार्टीका नेता मीनबहादुर विश्वकर्माले जानकारी दिनुभयो।
उहाँले महोत्सवलाई सम्पन्न गर्न काङ्ग्रेस सहमहामन्त्री बद्रीप्रसाद पाण्डेको संयोजकत्वमा 37 सदस्य मूल तयारी समिति गठन गरिएको बताउनुभयो। विश्वेश्वर प्रसाद कोइरालाका नामले नेपाली साहित्य आकाशमा पनि उहाँ शीर्ष स्थानमा हुनुहुन्छ। यसै सन्दर्भमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको 80 श्रावण 2 देखि 10 सम्म सम्पन्न बैठकले 110औं बीपी जन्म जयन्तीको अवसर पारेर बीपी साहित्य महोत्सव 2080 आयोजना गर्ने निर्णय गरेको यहाँहरूलाई विदितै छ। यही भाद्र 24, 25 र 26 गते बीपी स्मृति भवन सानेपा ललितपुरमा हुने उक्त महोत्सव नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयको आयोजना, नेपाली लेखक सङ्घको संयोजन एवं निरन्तर शनिबार नेपाल सांस्कृतिक सङ्घ र फाइन आर्टको सहयोगमा सम्पन्न हुनेछ। यस ऐतिहासिक महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्न नेपाल पहिलो पटक आयोजना हुन लागेको साहित्य महोत्सवमा उपस्थित हुन पनि काङ्ग्रेसले सबैलाई आग्रह गरेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद जनार्दन शर्माले रुकुम पश्चिम, जाजरकोट र सल्यानको केही भागमा हावाहुरीसहित ठुलो धनजनको क्षति भएको उल्लेख गर्दै तत्काल राहत र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। उपमहासचिव शर्माले सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै यही भाद्र 17 गते हावाहुरीसहितको अविरल वर्षाका कारण मृत्यु भएको रुकुममा 2 बालबालिका र जाजरकोटका 1 जनाको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै पीडित परिवारलाई उचित राहत र क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले त्यस क्रममा त्यहाँ मुख्य बालीको रूपमा रहेको मकै बाली पनि नष्ट भएकाले उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। शर्माले पीडितलाई राहत दिने काममा स्थानीय सरकार लागि परे पनि सङ्घीय सरकारले अझै पहल नगरेको गुनासो गर्नुभयो। समग्र पालिकाभरि सल्यानको केही भाग र जाजरकोटको केही भागमा यो हावाहुरी सहितको अविरल वर्षाका कारणले त्यहाँको मुख्य बाली, किसानको मुख्य बाली मकै बाली हो। मकै बाली पूर्ण रूपले नष्ट भएको छ र ठुलो क्षति भएको छ। घरका टिनका छाना भएका घरका छानाहरू उडाएर क्षति गरेको छ। उक्त क्षतिबारे आवश्यक राहत र क्षतिपूर्तिका लागि म स्थानीय सरकारले पहल गरिरहेको छ। प्रदेश सरकारले पनि आफ्नो ठाउँ पहल गर्नेछ र विशेष गरी सङ्घीय सरकारको क्षतिपूर्तिका लागि, राहतको लागि म ध्यानाकर्षण गराउन चाहन्छु। सांसद शर्माले प्रदेश सरकारले पनि सो घटनाका पीडितलाई तत्काल राहत र क्षतिपूर्तिको आवश्यक व्यवस्था मिलाउने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले 3 तहमा जनशक्ति व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 माथिको छलफलमा बोल्दै सांसद श्रेष्ठले संघीयता कार्यान्वयनका निम्ति पहिलो शर्त नै जनशक्ति व्यवस्थापन रहेको बताउनुभयो। उहाँले सङ्घ, प्रदेश र स्थानीय तहमा जनशक्ति व्यवस्थापन हुनुपर्नेमा जोड दिनुभयो। मुलुक सङ्घीय संरचनामा रहेको उल्लेख गर्दै उहाँले राज्य शक्तिको प्रयोग तिनै तहबाट हुनुपर्ने स्पष्ट पार्नुभयो। हामी सबैले ल्याएको विधेयक यदि यसप्रति कुनै प्रावधान त्यस्ता छन् भने प्रतिनिधि सभामा लिएर त्यसलाई सम्बोधन गर्न सकिन्छ। तर यदि सजिलै संशोधन गर्न सक्ने प्रावधानलाई पनि फेरि पनि कुनै शक्तिले त्यस्तो खालको केही आदेश वा निर्देशन दिएर रोकेको हो कि हामीलाई शङ्का लाग्छ। अब अहिले यो हाउसमा चाहे प्रतिनिधि सभामा चाहे राष्ट्रिय सभामा कुनै पनि विधेयक अब हामीसँग छैन। हामी संहिताको कुराहरू हामी नै गर्छौँ, धर्मनिरपेक्षताको कुराहरू हामी नै गर्छौँ, गणतन्त्रको कुराहरू हामी नै गर्छौँ र हामी समावेशित कुराहरू चाहिँ गर्छौँ। र यो सार्वभौम सदनलाई विधेयक बिन कहिले पनि पर्ने छैन भन्ने कुराहरू हामी भन्छौँ। तर पनि आज सार्वभौम सदन विधेयक नभएर अब यसरी चाहिँ विधेयक हामीसँग कुनै पनि विधेयकहरू छैनन्। सरकार कहाँ चाहिँ छ? सरकार ल्याउनुपर्छ भनेका विधेयकहरू किन ल्याउँदैन? अनि 151वटा विधेयक चाहिँ सँगसँग जोडेका छन्। त्यसमध्येमा 40वटा विधेयकहरू नहुने खालका चाहिँ छन्। त्यसतर्फ चाहिँ अध्यक्षज्यू मार्फत म सम्मान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। उहाँले सरकारले अत्यावश्यक रहेका विधेयकहरू पनि संसदमा ल्याउने प्रयत्न नगरेकोमा आक्रोश व्यक्त गर्नुभयो। यसैबीच नेपाली काङ्ग्रेसकी सांसद अनिता देवकोटाले कानुनको अभावका कारण कर्मचारीहरूलाई आफू जाने पदको सेवा र शर्तबारे जानकारी नै नदिई समायोजन गरिएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 माथिको छलफलमा बोल्दै उहाँले
कानुन नभएको कारण कर्मचारीहरूलाई आफू जाने पदको सेवा र शर्तको विषय नै जानकारी नदिई समायोजन गरिएको बताउनुभयो। सांसद देवकोटाले कतिपय ऐनहरू भने समय सीमाको कारण राम्रोसँग छलफल नगरी हतारमा पारित गरिएको पनि गुनासो गर्नुभयो। कानुनहरूको अध्ययन प्रतिवेदन सभामा पेश भई माननीयज्यूहरूको हातमा छ। हामी सोही प्रतिवेदनमा छलफलमा रहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको समयको चापका कारण हामी समयको लक्ष्मण रेखाभित्र रहेका छौँ। यो विधायन समिति राष्ट्रिय सभाको विधायन समितिको उपसमितिको संयोजन गर्ने अवसर प्राप्त भएको थियो। उहाँले आवश्यक कानुनहरू छिट्टै बनाउन सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संविधानअनुसार बन्न बाँकी कानुनको तर्जुमा गरी प्राथमिकताको आधारमा संसदमा पेश गर्न सरकारलाई निर्देशन दिनुभएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा अध्यक्ष तिमल सिन्हाले संविधानअनुसार बन्न बाँकी कानुनहरूको तर्जुमा गरी प्राथमिकताको आधारमा संसदमा पेश गर्न सरकारलाई निर्देशन दिनुभएको हो। उहाँले संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 माथि उल्लेखित सुझावहरूलाई कार्यान्वयन गर्न पनि निर्देशन दिनुभएको छ। तिमल सिन्हाले सुशासन कायम गर्न र संहिताको कार्यान्वयन प्रभावकारी रूपमा गर्न कानुन निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले कानुनी रिक्तता पूरा गरी संविधानको कार्यान्वयनलाई पूर्णता दिनुपर्ने स्पष्ट पार्नुभयो। माननीय सदस्यहरू, संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, सुव्यवस्थित रूपमा राज्य सञ्चालन गरी सुशासन कायम गर्न, संघीयताको कार्यान्वयन प्रभावकारी रूपमा गर्न, कानुनी रिक्तता पूरा गर्न साथै संविधानको कार्यान्वयनलाई समेत पूर्णता दिन संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 मा उल्लेखित बन्न बाँकी कानुनहरूको तर्जुमा गरी प्राथमिकताको आधारमा संसदमा पेश गर्न तथा उक्त प्रतिवेदनमा समावेश भएका अन्य सुझावहरू समेत कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन गर्दछु। राष्ट्रिय सभाको आगामी बैठक भदौ 24 गते आइतबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। इटा व्यवसायीहरूले धराशायी बन्दै गएको इटा उद्योग व्यवसाय बचाउन सरकारले सहयोग गर्नुपर्ने माग गरेका छन्। सोमबार जनकपुरमा भएको नेपाल इटा उद्योग महासंघ मध्य प्रदेशको प्रथम अधिवेशन तथा साधारण सभामा बोल्ने व्यवसायीहरूले तिनै तहका सरकारसँग यस्तो आग्रह गरेका हुन्। कार्यक्रममा नेपाल इटा व्यवसायी महासंघका निवर्तमान अध्यक्ष महेन्द्र बहादुर चित्रकारले हजारौंलाई रोजगारी दिने क्षेत्रलाई समाजसँगै सरकारले विभिन्न आरोप लगाउने गरेको गुनासो गर्नुभयो। तसर्थ म इटा उद्योग महासंघको संस्थापक अध्यक्षको हैसियतले के भन्छु भने हामी कानुन सम्मत छौँ। हरेक चिज जब हामीले कानुन सम्मत गरेर हामीले आफूलाई दिएको यथास्थानमा हामीलाई इज्जत पुर्न चाहिँ मतलब स्थानमा हामी जब राख्छौँ तब गएर हामीले अरूलाई पनि इज्जत दिन सक्छौँ र चाहिँ अरूले पनि चाहिँ हामीलाई चाहिँ मतलब इज्जत दिन चाहिँ मतलब सकिन्छ। यस्तै नेपाल इटा उद्योग महासंघका केन्द्रीय अध्यक्ष शङ्कर बहादुर चन्दले इटा उद्योगीका समस्या समाधानका लागि महासंघ लागि परेको तर सरकारका निकायबाट कुनै सहयोग नभएको आरोप लगाउनुभयो। सबै इटा उद्योगका समस्याहरूलाई एक ठाउँमा ल्याउने प्रयास गरेको छ र त्यो प्रयासका बावजुद आज यो उपस्थितिका बेलामा यो प्रदेशका युवा मलाई लाग्छ धेरै अध्ययनशील पनि हुनुहुन्छ जस्तो लाग्छ। इटा उद्योगीका गुनासो र आरोप सुनेपछि कार्यक्रमका प्रमुख अतिथि प्रदेश सरकारका उद्योग वाणिज्य तथा पर्यटन राज्य मन्त्री रहबर अन्सारीले व्यवसायीका समस्या समाधान गर्न आफ्नो मन्त्रालयले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। सरकारको तर्फबाट के गर्न सकिन्छ जस्तो अघि मात्र 2-3 ठाउँबाट हामीलाई सुझाव आयो नाला बनाउँदाखेरि अथवा बढीभन्दा बढी इटा प्रयोग गर्ने हाम्रै मन्त्रालयबाट विभिन्न स्ट्रक्चरहरू बनाउने गरिन्छ
अहिलेसम्म हामीलाई यो किसिमको सुझाव आएको थिएन। सोलिङ इटाकै गर्नु पर्यो, नालाको वाल इटाकै बनाउनु पर्यो भनेर यस प्रकारका सुझाव आएका थिएन। र अझ साथी भन्यो भने वाटर रिचार्जको समस्या त एकदमै गम्भीर समस्या हो अहिले मधेसमा। कार्यक्रममा मध्य प्रदेशका इटा व्यवसायीहरूको उपस्थिति रहेको थियो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। इरानको उत्तरी क्षेत्रमा रहेको एक कोइला खानीमा भएको विस्फोटमा परि 6 श्रमिकको मृत्यु भएको छ। उत्तरी सहर दामघानमा 400 मिटर गहिराईमा रहेको सुरुङमा विस्फोट भएको सरकारी समाचार संस्था इरनाले जनाएको छ। विस्फोटको कारण भने खुल्न सकेको छैन। श्रमिकको सकुशल उद्धारको प्रयास असफल भएको र उनीहरूको शव सोमबार फेला परेको दूतावासले जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। सहकर्मी राजेश शर्माको साथमा। धन्यवाद सन्तोषजी। दर्शकबिन अब लागौँ आजका खेलकुद गतिविधितर्फ। काठमाडौँमा सुरु भएको 55औं एसियन बडी बिल्डिङ च्याम्पियनसिपको पहिलो दिन नेपालले 1 स्वर्ण 3 रजत र 1 काँस्य पदक जितेको छ। सोमबारदेखि सुरु भएको च्याम्पियनसिपमा एसियाका 25 देशका शारीरिक सुगठनहरूको सहभागिता रहेको छ। पहिलो दिनको साँझ 6 बजेसम्मको प्रतिस्पर्धामा नेपालले 1 स्वर्ण 3 रजत र 1 काँस्य जित्न सफल भएको हो। कार्यक्रमको उद्घाटन गर्दै उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको बडी बिल्डिङको क्षेत्रमा महत्त्वपूर्ण सफलता हात पारेको भन्दै प्रशंसा गर्नुभएको छ। उहाँले नेपाली बडी बिल्डरहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा मुलुकको नाम राख्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। उप प्रधानमन्त्री श्रेष्ठले नेपाली एथलेटिक्सले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चिनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। यसमा पनि नेपालको पर्यटन क्षेत्रमा यस्तो कोभिड पछि भएको यो प्रतियोगिताले ठुलो योगदान गर्ने उहाँले बताउनुभयो। एसिया कप अन्तर्गत नेपाल र भारत बीचको खेल हेर्न उद्योगपतिहरू श्रीलङ्का पुगेका छन्। खेलमा नेपाली टोलीलाई हौसला प्रदान गर्न नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पशुपति मुरारका तथा शेखर गोल्छा, महासङ्घका पूर्व केन्द्रीय सदस्य रञ्जित आचार्य र विजय वैद्य लगायतका श्रीलङ्का स्थित पलेके अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा पुगेका हुन्। यस्तै व्यवसायी सुनिल मेहता लगायत अन्य नेपाली उद्योगीहरू पनि नेपालको राष्ट्रिय झण्डा बोकेर क्रिकेट मैदानमा पुगेका छन्। म्यानमारमा हुने मैत्रीपूर्ण खेल खेल्न नेपाली टोलीको बिदाई भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सातोबाटो स्थित एन्फा कम्प्लेक्समा टोलीको बिदाई गरेको हो। नेपाली टोली सोमबार नै म्यानमार प्रस्थान गर्नेछन्। यस खेलका लागि प्रमुख प्रशिक्षक भिन्से अल्बर्टो एनएसले 23 सदस्यीय टोलीको यसअघि नै घोषणा गरेका थिए। फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2017 छनौटको प्रारम्भिक चरणको तयारी स्वरूप नेपालले यो खेल खेल्न लागेको हो। नेपालले मैत्रीपूर्ण खेल म्यानमारसँग सेप्टेम्बर 8 र 11 मा खेल्न लागेको हो। हस्त खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ। धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। संविधान जारी भएपछि नयाँ र संशोधन समेत गरेर 191 वटा ऐन निर्माण, महत्त्वपूर्ण विधेयकहरू छिट्टै सङ्घीय संसदमा पेश गर्ने प्रधानमन्त्रीको भनाई। तत्कालीन केपी ओली नेतृत्वको सरकारले चुच्चे नक्सा जारी गरे पनि अन्तर्राष्ट्रिय समुदायलाई जानकारी नगराएको खुलासा, राजनीतिक वृत्तमा हल्ली खल्ली। गिरिबन्धु टी स्टेट र नेपाल ट्रस्टको जग्गा अनियमितता प्रकरणको छानबिन गर्न सांसदहरूको माग, ठुलो भ्रष्टाचार भएको जिकिर। न्यायाधीश नियुक्तिमा राजनीतिक भागभण्डा नहुने कानुन मन्त्री गुरुङको दाबी, जनशक्ति व्यवस्थापनको कामलाई जोड दिएको उल्लेख। इरानको उत्तरी क्षेत्रमा रहेको एक कोइला खानीमा विस्फोट, 6 श्रमिकको मृत्यु।
र 55औं एसियन बडी बिल्डिङ च्याम्पियनसिपमा नेपाल स्वर्ण, रजत र काँस्य पदक जित्न सफल। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।